डाक्टर साहब नमस्कार। नमस्ते। योग प्रेमी परिवार नेपालमा आज प्रमुख संरक्षकज्यू डाक्टर हरिप्रसाद पोखरेलज्यूलाई हार्दिक स्वागत गर्दै थोरै पनि विलम्ब नगरिकन आजको यो कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। 21 जुन अगाडि आइरहेको छ अन्तर्राष्ट्रिय योग दिवस। यसैको पूर्व सन्ध्यामा अन्तर्राष्ट्रिय योग दिवसकै सेरोफेरोमा आजको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। यसपटक अन्तर्राष्ट्रिय योग दिवसमा एउटा अत्यन्त महत्त्वपूर्ण आदर्श वाक्य योग एट होम एन्ड योग विथ फ्यामिली, घरैमा योग परिवारका साथ योग भन्ने आदर्श वाक्यका साथ यस वर्षको अन्तर्राष्ट्रिय योग दिवस अगाडि बढ्दैछ। विगतका वर्षमा जस्तो सबै जम्मा भएर एउटा सौहार्द वातावरणमा योग दिवस मनाउन अहिले कोरोनाले छेकेको छ। त्यो बेलामा हामी यस्तै भर्चुअल क्लासहरू र विभिन्न माध्यमहरूबाट योगको सन्देशलाई र योगको चेतनालाई विस्तार गर्ने काम हामी सबैले गर्नेछौँ। हामीलाई विशेष रूपमा खुसी र गर्व अनुभव हुन्छ कि योग नेपालमा जन्मियो। नेपालको आसपास नेपालका हिमालय क्षेत्रहरू र नेपालका विभिन्न भूमि र भूभागहरूमा यसले आफ्नो विकास र विस्तार गर्यो। त्यसपछि उत्तरमा चीन र दक्षिणमा भारत हुँदै यो योगको विराट ज्ञान विज्ञान आज विश्वभरि पुगेको छ। यति बेला हामीले आफूलाई पनि गौरवबोध गर्दै आउने युगका लागि योगको जीवन्त कला संस्कृति र विज्ञान घर घरसम्म पुर्याउन काम गर्नुपर्नेछ। यसपटकको आदर्श वाक्य मैले यहाँलाई अगाडि त्यो कुरा राखेँ, घरैमा योग परिवारसँग योग। यही कुरालाई अब हामीले कसरी यो चिन्तनलाई यो आदर्शलाई कसरी अगाडि बढाउने, हामीले 2-3टा कालखण्डहरूलाई देख्यौँ। एउटा कालखण्ड जसलाई म योगको आदि काल भनेर भन्न मन पराउँछु, या जति बेला योगको जन्म र विकास भयो, जति बेला योग मानव जातिको समुन्नत विकासका लागि, मानिसभित्रको सम्भावनालाई उजागर गर्नका लागि र एउटा मानिसलाई सम्बुद्ध मानिस बनाउनका निम्ति उपयोग गरिन्थ्यो। त्यो कालखण्डमा योग सबैका लागि सधैँका लागि भनेर बुझिन्थ्यो, जसले गर्दा योगका निम्ति विशेष बाह्य प्रयोजनको जरुरत थिएन। मानिसले निश्चित किसिमका योगका विधिहरू आचार्यहरूसँग गुरुहरूसँग सिक्थ्यो र आफ्नो घरमा बसेर परिवारका साथ त्यसको अभ्यास गर्थ्यो। दोस्रो कालखण्ड आयो, जुन कालखण्डमा योगलाई अलिकति समाजभन्दा बाहिरतिर पठाउन थाल्यौँ हामीले। भन्नुको अर्थ घरबार छोडेका, गृहस्थ जीवनबाट टाढा रहेका, वन जङ्गल र गुफाहरूमा निवास गर्ने योगीहरूको लागि पो योग हो, आम मान्छेको लागि त होइन भनेर भन्न थाल्यौँ। जसले गर्दा लामो समय हामी योगको जीवन्त ज्ञान विज्ञानबाट टाढियौँ पनि। या त हामी ती योगी ऋषि महर्षिहरूका साधनाहरूलाई हेरेर रमायौँ, खुसी भयौँ, तर आफूले गरेनौँ। अब यो तेस्रो कालखण्ड जुन अहिले हामी बाँचेको युग या बाँचेको समय, आज हामीले फेरि योगलाई विकास गर्ने क्रममा, योगलाई विस्तार गर्ने क्रममा अगाडि बढिरहेका छौँ। त्यो हुँदा हुँदै पनि यस कालमा अहिले हामी बाँचेको समयमा योग भनेको के हो भन्दा फेरि योग भनेको सिस्टम अफ मेडिसिन हो, यो एउटा चिकित्सा शास्त्र हो, योग एउटा थेरापी हो। यो कसका लागि बढी आवश्यक छ भन्दा जो चाहिँ बिरामी छ, अस्वस्थ छ, विभिन्न खालका जटिल नसहर्ने र दीर्घकालीन रोगहरू लागेको छ, त्यस्ताका लागि योग राम्रो हो भनेर भन्न थाल्यौँ। यही बेलामा फेरि हामी चौरमा
विभिन्न पार्टी प्यालेसहरूमा समूहमा जम्मा हुन थाल्यौं र एउटा निश्चित समयमा योगका अभ्यासहरू गर्न सुरु गर्यौं र त्यसमा पनि विशेषतः योगका आसन र प्राणायामहरूका अभ्यासहरू गर्न सुरु गर्यौं र यो क्रममा धेरै किसिमका सकारात्मक कार्यहरू पनि भए र कैयन त्यस्ता कार्यहरू बाँकी पनि रहेका छन् जुन कुरालाई अब यो अन्तर्राष्ट्रिय योग दिवसको आदर्श वाक्यका साथ अगाडि बढाउनु जरुरी छ भन्ने मलाई लागेको छ। हामीले अहिले यति बेला एउटा के सोच विकास गरेका छौं भन्दा योग कसले गर्ने भन्दा बिरामीले गर्ने, कहाँ गर्ने भन्दा एउटा झुण्डमा जम्मा भएर गर्ने, अनि कति बेला गर्ने भन्दा बिहानै उठेर ब्रह्म मुहुर्तमा गर्ने। कैयन संस्थाहरूले भन्नुभएको छ बिहान 5 बजे नै योग गर्नुपर्छ। अझ कैयनले त बिहान 3 बजे उठेर चौरमा जम्मा हुनुपर्छ या एउटा निश्चित योग सिकाउने स्थानहरू निर्धारित गरिएका ठाउँहरूमा उपस्थित हुनुपर्छ जस्ता कुराहरूबाट यो अहिले विकास र विस्तार पाइरहेको छ। अब यो बेलामा अब हामीले एउटा नयाँ चिन्तनको सुरुवात गर्नुपर्ने मैले देखिरहेको छु। त्यो चिन्तन अहिलेको अन्तर्राष्ट्रिय योग दिवसको आदर्श वाक्यले पनि त्यतैतिर लक्षित गरेको देखिन्छ। घरैमा योग र परिवारका साथ योग, यो अत्यन्त सुन्दर आदर्श वाक्य अहिले हाम्रा माझमा आइपुगेको छ। हो, अब हामीले के सोच्न जरुरी छ भन्दा हरेक व्यक्तिले आफ्नै घरमा योगको वातावरण कसरी तयार पार्ने। अहिले मैले देखिरहेको छु कैयन मेरा मित्रहरू हुनुहुन्छ दैनन्दिन योगको अभ्यास गर्नुहुन्छ, तर त्यहाँ बुढा बाआमा र साना बालबच्चाहरू छुटिरहेको पाउँछु। मध्य उमेरका जो हुनुहुन्छ उहाँहरू बिहानै उठ्नुहुन्छ, चौरमा जानुहुन्छ, पार्टी प्यालेसमा जानुहुन्छ, अरू ठाउँहरूमा जानुहुन्छ जहाँ योगका लागि निर्धारित गरिएका छन्। त्यति बेला ती ठाउँहरूमा न वृद्ध बाआमा जान सक्नुहुन्छ न साना बालबच्चाहरू त्यतातिर जान आकर्षित हुन्छन्। खालि मध्य भएका मानिसहरू मात्रै व्रत जम्मा हुने र योगका आसन र प्राणायामका अभ्यासहरू गर्ने गरेको देखिन्छ। अब यति बेला अब के जरुरत छ भन्दा जसको आफ्नो घर छ, मैले यहाँ आफ्नो घर किन शब्द प्रयोग गरेँ भन्दा हाम्रा शहरी जीवनहरूमा भाडाका घरमा बस्नुपर्छ, भाडाका साना कोठाहरूमा जीवनयापन गर्नुपर्छ। त्यसैले मैले यहाँ आफ्नो घर जहाँ छ या जसको छ भनेर भनिरहेको छु। जसको आफ्नो घर छ उहाँहरूले कमसे कम घर बनाउँदै हुनुहुन्छ भने पहिले नै विचार गर्ने, घर बनाउँदै हुनुहुन्न भने अहिले बनिसकेका घरका छतहरू त छन् नि अनुसार। घरमा 5 जनाको परिवार छ भने त्यही अनुसारको, 10 जनाको परिवार छ भने त्यही अनुसारको एउटा छतमा पूर्ण रूपमा खुल्ला हावा आदान प्रदान हुन सक्ने खालको, खुल्लाको अर्थ यहाँ फेरि पुरै खुल्ला भन्न खोजेको पनि होइन, जालीहरूको प्रयोग गरेर लामखुट्टे र अन्य किराहरूको प्रभाव नपर्ने गरी एउटा हलको निर्माण गर्ने जहाँ बसेर हामीले योगासन, प्राणायाम, ध्यान र अन्य योगका अनेकन विधि विज्ञानहरूको अभ्यास गर्न थाल्यौँ भने यसले एउटा सबैभन्दा ठुलो र मूल्यवान कुरा दिन सक्ने मैले अहिले देखेको छु। त्यो के भन्दा यदि हामीले जसको हाम्रो आफ्नो घर छ उहाँहरूले आफ्नो छतमा सामान्य हल्का किसिमको पानी र घामबाट जोगाउने र हावाको आदान प्रदान राम्रोसँग हुने कोठाको निर्माण गरेर आफूलाई चाहिने जस्तो, आफ्नो परिवारलाई चाहिने जस्तो कोठाको निर्माण गर्ने हो भने त्यहाँ मध्य उमेरका मानिसहरू मात्रै होइन, बिहान बुढा भइसकेका बुवा आमाहरू पनि आफ्नो घरको छतसम्म जान सक्नुहुन्छ। अनि बाजे बजे र बाआमाहरू छतको योग हलमा बसेर आसन, प्राणायाम, ध्यान र अन्य विधि विज्ञानहरूको अभ्यास गरेको थाहा पाएपछि हाम्रा साना बालबच्चाहरू पनि छतमा निस्कन थाल्छन्, त्यो हलभित्र प्रवेश गर्न थाल्छन् र उनीहरूले त्यहाँ गएर योगको अभ्यासहरू गर्न सुरु गर्छन्, जसले गर्दा
परिवारभित्र एउटा योगको वातावरण निर्माण हुन्छ। त्यो कुरा अहिले देखिरहेको छैन। मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ कि अहिले मध्य आयुका मान्छेहरू नै र अस्वस्थका मान्छेहरू नै बढी योगमा आकर्षित भएको देख्यौँ र धेरै उमेरले ज्येष्ठ नागरिकका रूपमा रहनुभएका बुवा आमाहरू कम देखिनु भएको छ। हुँदै हुनुहुन्न भन्ने कुरा होइन र साना बालबच्चाहरू पनि कम देखिनु भएको छ, हुँदै हुनुहुन्न भन्ने पनि होइन। तर एउटा घरभित्र त्यस्तो परिवेश तयार गर्न सक्यौँ भने हामीले गरेका कुरा देखेर हाम्रा बालबच्चाहरूले त्यो कुरा सिक्नेछन् र हामीले जुन हाम्रा बालबच्चाहरूले मैले त कति भन्छु, घरमा गएर सम्झाउँछु, मान्दैनन्। हामी योग गरेर फर्केर आउँदासम्म सुतिरहेका हुन्छन्। बच्चाहरूलाई सिकाउनै सकिएन, बच्चाहरूले हाम्रा कुरा बुझ्दै बुझेन भन्ने जस्ता कुराहरू धेरै परिवारमा मैले सुन्छु। हो, यदि हामीले घरभित्र त्यो परिवेशलाई तयार पारेनौँ भने ती बच्चाहरू बिस्तारै बिस्तारै बोलाउनै पर्दैन। बुवा आमाले के गर्नु भएको छ, छतमा के गर्नु हुँदो रहेछ सधैँभरि, बाजे बजै पनि जानुहुन्छ आजभोलि त के गर्नुहुन्छ भनेर बिस्तारै बिस्तारै हाम्रा 5-7 वर्ष 10 वर्षका बाबु नानीहरू पनि त्यतातिर आकर्षित हुनुहुनेछ र एउटा समग्र परिवारलाई हामीले योगमय बनाउन सक्नेछौँ। त्यो जीवन पद्धति घरभित्र निर्माण गर्न सक्नेछौँ। यो एउटा अत्यन्त महत्त्वपूर्ण काम हुनेछ। त्यसैले अहिले कोरोना भाइरस या कोभिड-19 का कारणले हामीले धेरै किसिमका दुःखहरू पनि झेलिरहेका छौँ र त्यसबीच एउटा सुन्दर समाज र सुन्दर भविष्य निर्माणका लागि एउटा चेत र चिन्तन विकास गर्नका निम्ति प्रेरणा र पथ पनि पाइरहेका छौँ। किनकि यो समस्याका बीचमा नै जाग्ने हो, चरम अन्धकारका बीचमा नै प्रकाशको उदय हुने हो। त्यसैले यो बेलामा हामीले यी कुराहरूप्रति सजगता पैदा गर्नुपर्छ। अहिलेकै कुरा गर्ने हो भने हामीले करिब 2.5 महिनादेखि सामाजिक रूपमा सामूहिक रूपमा योग गर्ने थुप्रै सङ्घ संस्थाहरूका कार्यस्थलहरू बन्द भएका छन्। यदि हामीले घरभित्र त्यो परिवेशलाई निर्माण गर्न सकेको भए यो बन्द हुन्न थियो, यो निरन्तर चलिरहन्थ्यो र त्यो एउटा महत्त्वपूर्ण रूपमा चलिरहन्थ्यो। अहिले यसपटक अन्तर्राष्ट्रिय योग दिवसको आदर्श वाक्यका रूपमा घरैमा योग र परिवारका साथ योग भन्ने जुन आदर्श वाक्य आयो, यसले अब आउने पिँढीका लागि, आउने समयका लागि पनि दिशा निर्देश गरेको हो भन्ने मलाई लागेको छ। एउटा यो महत्त्वपूर्ण कुरा मैले यहाँहरूको अगाडि राखेँ र जो भाडामा बस्नुहुन्छ, जो एउटा कोठामा बस्नुपर्ने हुन्छ, उहाँहरूका लागि त्यो त्यति सम्भव नहोला। तर कैयन भाडामा बस्नेहरू पनि सिङ्गो घर लिएर या सिङ्गो फ्ल्याट लिएर बस्नुहुन्छ, उहाँहरूले कमसेकम त्यहाँ योग ध्यान गर्ने ठाउँ बनाउनु पर्छ। त्यहाँ एउटा सानो कोठा नै भए पनि योग ध्यानका लागि छुट्याउनु पर्छ भन्ने चिन्तन विकास गर्नु जरुरी छ। अब जसले गर्दा वर्षात होला, वायुमण्डलमा आउने विभिन्न परिवर्तनहरू होलान् या चाहिँ विभिन्न आकस्मिक महामारीहरू होलान्, यस्ता बेलामा पनि एउटा निरन्तरता दिन पनि यसले सहज बनाउनेछ र एउटा जीवन पद्धति पनि बन्नेछ। यो एउटा कुरा यहाँहरूको अगाडि मैले राखेँ। दोस्रो कुरा, अहिले धेरैले मलाई प्रश्न गर्नुहुन्छ कि योग कति बेला गर्ने, अनि हामीले पनि आम रूपमा सधैँ भन्ने गर्थ्यौँ, हामीले एउटा जीवन्त परम्पराबाट यही कुरा सिकेर आएको, योग बिहान गर्ने, ब्रह्म मुहुर्तमा गर्ने, सकेसम्म छिटो उठेर गर्ने, सूर्योदयभन्दा पहिले गर्ने, यो अत्यन्त सुन्दर कुरा हुन्, अत्यन्त राम्रा कुरा हुन्। तर समय अत्याधिक अवस्थामा अहिलेको आधुनिक कालखण्ड हामीले सोचे जस्तो र हाम्रा साथ छैन भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यो बेलामा एउटा ठुलो समूह समाजको रातभरि सेवामा समय बिताएको हुन्छ, कार्यक्षेत्रमा समय बिताएको हुन्छ। चिकित्सकहरू होलान्, चिकित्सा कर्मीहरू होलान्, नर्सहरू होलान् या त्यस्तै अरू सुरक्षाकर्मीहरू हुनुहोला या त्यस्तै अरू रात्रिकालीन काम गर्नुपर्ने उद्योगहरूमा विभिन्न किसिमका होटल र अरू व्यवसायहरूमा रात्रिकालीन काम गर्नुपर्नेहरू हुनुहोला। उहाँहरू त रातभर जागेर काम गर्नुपर्ने हुन्छ र उहाँ बिहान पख
3-4 बजे रातभरिको जागापन पछि बल्ल बिहान पख आफ्नो घर फर्किन पाउनुहुन्छ। त्यति बेला उहाँहरूले योग गर्न सक्नुहुन्न, योगका अभ्यासहरू गर्न सक्नुहुन्न रातभरिको त्यो अनिदोपनले। अब उहाँहरू त्यति बेला तत्काल हात मुख धोएर सुत्नुपर्छ। उहाँहरू सुत्नु होला, सुतेपछि 9 बजे उठ्नु होला, 10 बजे उठ्नु होला। उहाँहरूका लागि पनि अब हामी त्यस्तो पद्धतिको बारेमा जानकारी दिनुपर्छ कि तपाईँहरू रातभर कार्यक्षेत्रमा काममा व्यस्त हुनुहुन्छ र बिहान आएर सुत्नुहुन्छ, बिहान पख सुत्नुहुन्छ भने उठ्ने बित्तिकैको समय नै तपाईँको लागि ब्रह्म मुहुर्त हो, बिहान हो। त्यहाँ उठिसकेपछि 10 बजे उठ्नुभयो, 10 बजे हात मुख धोएर स्नान आदि गरेर योगासन प्राणायाम ध्यान गर्नुहोस्, त्यसपछि खाना खानुहोस् भनेर सिकाउनु पर्ने छ। नत्र त्यो ठुलो जमात जो रात्रिकालीन सेवामा रहनुपर्छ यो विश्वभरि छ। फेरि हाम्रो देशमा बरु अलिक कम छ, तर अरू विकसित देशहरूमा त विश्वभरि छ यो कुरा। रात्रि बस चलाउनेहरू हुनु होला, रात्रि ट्रेन चलाउनेहरू हुनु होला, वायुयानहरू चलाउनेहरू हुनु होला, उहाँ त रात्रिकालीन काम गर्नै पर्छ। उहाँहरूका लागि पनि हामीले यस्तो किसिमको योगको जीवन पद्धतिका बारेमा अब सिकाउनु पर्छ। अर्को कैयन यस्ता हुनुहुन्छ जसले बिहानको समयमा या दिउँसोको समयमा योगासन गर्न या अरू योगका अभ्यासहरू गर्न समय नै मिल्दैन। त्यो बाध्यता पनि छ, विश्वभरि छ यो बाध्यता। फेरि हामी कहाँ मात्रै होइन, त्यो कार्यस्थलका कारणले आउने बाध्यताहरू। त्यस्तो छ भने हामीले त्यस्तो पनि सिकाउनु पर्ने हुन्छ कि बेलुकाको खाना खानुभन्दा अगाडि तपाईँले योगका विभिन्न अभ्यासहरू गर्न सक्नुहुन्छ र त्यो अभ्यासलाई आराम गरेर बेलुकाको खाना खाइसकेपछि विश्राममा जान सक्नुहुन्छ भनेर यसरी पनि सिकाउनु पर्ने हुन्छ। अब यसरी एउटा अनुकूल वातावरणलाई नै उपयोग गरेर योगको जीवन्त अभ्यासमा अगाडि बढ्नुपर्ने आजको अवस्थामा, किनकि आजको अवस्था हिजो जस्तो रहेन। हामी जति प्रविधिमा विकास गर्यौं, अझ भन्नुपर्दा के भन्दा विद्युतको विकास भइसकेपछि, जब विद्युतको क्षेत्रमा हामीले उन्नति गर्यौं, विद्युतले हामीलाई 24 घण्टे बनाइदियो। जति बेला पनि व्यस्त हुने, जति बेला पनि काम गर्ने परिस्थिति निर्माण गरिदियो। हिजोका दिनमा हामी घाम नअस्ताउँदै खाना खान्थ्यौं, जति बेलासम्म हाम्रा साथमा बिजुलीहरू थिएनन्, रात्रिकालीन उज्यालोहरूको अभाव थियो या कम थियो, त्यति बेला हामी छिट्टो खाना खान्थ्यौं, घाम नअस्ताउँदै खाना खान्थ्यौं। खाना खाइसकेपछि कैयन समूह जाति या समाजका मान्छेहरू मनोरञ्जनमा 1-2 घण्टा बिताउनुहुन्थ्यो अनि रात्रिकालीन निद्रामा जानुहुन्थ्यो। यो एउटा निश्चित पद्धति थियो हामी कहाँ। अनि विश्वका कैयन देशहरू त्यस्ता छन्, फेरि हामीले सोचे जस्तो ब्रह्म मुहुर्तको स्वरूप पनि छैन। कैयन देशहरूमा मध्यरातमा हाम्रो घडीको हिसाबले हेर्दा 1 बजे, 2 बजे, 3 बजे घाम अस्ताउने देशहरू पनि छन्। यी विभिन्न परिवेशहरू भएको हुनाले जुन व्यक्तिका निम्ति जुन समय अनुकूल हुन्छ त्यो समयमा उसलाई योग गर्ने परिस्थिति निर्माण गर्न जरुरी छ। अब यदि यस्तो गरिएन भने फेरि हामी पनि तिथि बाहिर हुन्छौँ। हामी पनि फेरि के भन्दा एक किसिमको लकिरका फकिर भन्छन्, एउटा कुरा गरेपछि त्यसैमा लागिरहने, दायाँ बायाँ छ भनेर पनि नसोच्ने र दायाँ बायाँ मान्छेहरू छन् भन्ने पनि नसोच्ने। म जे भन्छु त्यही ठिक हो, मेरो गोलीको 12 टक्का भन्ने सोच पनि हामी कहाँ छ। अब त्यस्तो गरेर विश्वव्यापी रूपमा यो सिंह भूगोललाई प्रतिनिधित्व गरेर योगको अभियान अगाडि जान सक्दैन। त्यसले गर्दा कसलाई कति बेला अनुकूल हुन सक्छ, त्यो अनुकूलतामा हामी दुईटा कुरा हेर्छौँ। जति बेला अनुकूल होला त्यो विश्राम पछिको समय हुनु पर्यो, थाकेको बेला हुनु भएन, अनिदो बेला हुनु भएन, विश्राम पछिको समय हुनु पर्यो र दोस्रो कुरा भोजनभन्दा अघिको समय हुनु पर्यो। त्यो भयो भने बिहान पनि गर्न सकिन्छ, दिउँसो पनि गर्न सकिन्छ, साँझ पनि गर्न सकिन्छ भन्ने तरिकाले यदि यो विधि विज्ञानलाई विकास गर्यौं भने विश्वको हरेक कुनामा बस्ने मानिसहरूले योगलाई आत्मसात गर्न सक्नेछन्, योगलाई आफ्नो जीवन पद्धति बनाउन सक्नेछन्। यसका निम्ति हामीले काम गर्नु जरुरी छ र त्यसका लागि सबैभन्दा मूल्यवान कुरा के हो भन्दा घरैमा योग, परिवारका साथ योग।
अब यो दिउँसो साँझ त हामी चौरमा या योग केन्द्रहरूमा या पार्टी प्यालेसमा या अरू ठाउँमा हामीले जसरी अहिले गरिरहेका छौँ विभिन्न खुला ठाउँहरूमा त यो सबै अवस्थामा त अनुकूल हुन सक्दैन। यो बेलामा घरैभित्र बसेर यदि गर्न सकियो भने यो अनुकूल हुन सक्छ। र त्यसका साथसाथमा फेरि हामीले यो सामाजिक रूपमा चलिरहेका कुराहरूलाई पनि पूर्णतः बन्द गर्ने या नचलाउने भनेको होइन, चलाउने, तर त्यसलाई पनि साम्प्रदायिक सोचबाट माथि उठेर चलाउने। अहिले हाम्रो टोल टोलमा चौर चौरमा विभिन्न ठाउँ ठाउँमा जम्मा हुने समूहहरूमा कहीँ न कहीँ तेरो कि मेरो या उसको कि यसको, त्यो गुरुको कि यो गुरुको, यो पन्थको कि त्यो पन्थको, यो मार्गको कि त्यो मार्गको भन्ने किसिमका विभिन्न वर्गीय विभेदहरू देखिन थालेका छन्। यो योगको बाटो होइन। योगले समत्व बोधलाई सिकाउँछ, योगले सबैप्रति समान दृष्टि राख्ने कुरालाई सिकाउँछ र योगले सबै वर्गीय विभेदबाट माथि उठेर तेस्रो आयाममा जिउन सिकाउँछ। त्यही भएर हामीले यसलाई पनि भन्यौँ। त्यसैले यसलाई हामी बोधको चरम उत्कर्ष अति मानवीय चेतनाको उच्चतम अवस्था भनेर भन्यौँ। यो कुरा पनि हामीले अब बुझ्नु जरुरी छ। अब हामीले गराउने योगका अभ्यासहरू पनि तेरो गुरुको कि मेरो गुरुको, तेरो सम्प्रदायको कि मेरो सम्प्रदायको या यस्तै यस्तै किस्ताबन्दीमा तोडेर व्यक्तिहरूलाई पनि विभेदको कला सिकाउनु जरुरी छैन। अब हामीले सिकाउने योगहरू सर्वकालिक हुनुपर्छ, सार्वभौम हुनुपर्छ, सनातन हुनुपर्छ, समत्व बोधबाट जागेको हुनुपर्छ। आफू नै समत्व बोधमा छैन भने, आफूमै एउटा योग छैन भने, आफ्ना वरिपरिका मान्छेहरूका बीचमा योग छैन भने, म स्वयं मेरो शरीर र मनको बीचमा योग छैन भने, शरीर मन चेतना आत्म तत्वको बीचमा या अनादि तत्वको बीचमा या प्राण तत्वको बीचमा योग छैन भने, म र मेरो परिवारको बीचमा योग छैन भने, ओल्लो घर र पल्लो घरको बीचमा योग छैन भने, या मानिस र जीव जन्तुका बीचमा योग छैन भने, मानिस वनस्पति चराचुरुङ्गी कीट पतङ्ग पञ्चतत्व माटो पानी हावा घाम आकाश र आकाश गङ्गाको बीचमा योग छैन भने, आदि र अनादि सत्ताको बीचमा योग छैन भने, फेरि हात खुट्टा बङ्ग्याउँदैमा शरीरको लचकता पैदा गर्दैमा त्यो योग बन्न सक्दैन। त्यो भोगको अर्को परिभाषित स्वरूप हुन सक्छ, तर त्यो योगको समग्र विराट चिन्तन बन्न सक्दैन। त्यसैले यहाँ समत्व बोध पनि योगको लागि मूल्यवान चिज हो, निष्काम कर्मयोग पनि योगको मूल्यवान चिज हो। र आफ्नो समग्र विकास र आफू विकसित भइसकेपछि समाजको समग्र विकासका लागि, यो सारा विश्व ब्रह्माण्डको समग्र विकासका लागि जुन चेत र चिन्तनका साथ हामी काम गर्छौँ त्यसैको नाम योग हो। यदि यस्तो भएन भने फेरि हामी योगलाई पनि विकृत गर्नेछौँ। यदि हामी योग योगैका लागि भएन र योग भोगका लागि भयो, योग उद्योगका लागि भयो, योग सम्प्रदायका लागि भयो, योग आफ्ना अहङ्कारहरूको परिपुष्टि गर्नका लागि भयो, योग आफ्ना मान सम्मान र पद उपाधिका दलदलमा फस्यो भने फेरि हामी योगबाट धेरै टाढा उछिट्टिनेछौँ। भले हामी आफ्ना नामका अगाडि योगी लेखौँला, महायोगी लेखौँला, ऋषि लेखौँला, ब्रह्मर्षि लेखौँला, लेख्न त जे लेखे पनि त भयो नि। श्री लेखौँला, श्री 108 लेखौँला, 1008 लेखौँला, अनन्त श्री लेखौँला, जगत गुरु लेखौँला, जे लेखौँला लेखौँला। लेख्नु त एउटा पाटो हो, देख्नु अर्को पाटो हो, जिउनु अर्को पाटो हो, जीवनमा आउने रूपान्तरण अर्को पाटो हो। यही नाममा, यही पदमा, यही भोग विलासमा, यही आफ्ना उद्योग व्यवसायमा योगको अहङ्कार बोकेर बस्यौँ भने के हामी योगलाई आत्मसात गर्न सकौँला? त्यसैले कसरी हाम्रो समग्र मान्छेको विराट स्वरूपलाई योगी बनाउनु, नामलाई योगी बनाएर के छ?
नामको अगाडि योगी लेखेर, महायोगी लेखेर, ऋषि लेखेर, या यस्तै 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 लेखेर के हाम्रो भित्र योग अवतरित होला? यदि भित्र योग अवतरित भयो भने यी सबै नाम, पदवी, उपाधिहरू बिना पनि फेरि एउटा संसार योगमय हुनेछ। हामी स्वयं योगमय हुनेछौँ। हाम्रा परिवार, हाम्रा इष्टमित्र, हाम्रा सङ्गी साथी सबैका बीचमा एउटा सौहार्दता जन्मिनेछ, एउटा प्रेम, शान्ति र करुणा जन्मिनेछ। यदि यस्तो भयो भने साँच्चै संसार योगमय हुनेछ। योगी नामक अनुहारहरू नभएर योग अवतरित हुनेछ यो संसारमा। त्यस्तो अवस्था सिर्जना गर्नका निम्ति हामी सबै लाग्न जरुरी छैन र? यही मैले अनुरोध गर्न चाहे यहाँहरूका अगाडि। यो योग अन्तर्राष्ट्रिय योग दिवसको पूर्व सन्ध्यामा हामी त्यसैको सप्ताहव्यापी कार्यक्रममा छौँ। आज पनि योग प्रेमीले आज एउटा यो प्रेमी अवस्था सिर्जना गरेको छ। यसले पनि संकेत गरिरहेको छ योग प्रेमको उत्कृष्ट परिभाषा पनि हो, योग करुणाको उत्कृष्ट परिभाषा पनि हो, योग अहिंसाको उत्कृष्ट परिभाषा पनि हो, सत्य, अस्त्य र अचोरीको उत्कृष्ट परिभाषा पनि हो। यी कुरालाई हामीले जबसम्म बुझ्न सक्दैनौँ र आफूभित्र त्यो रूपान्तरणको कलालाई विकास गर्न सक्दैनौँ कि हामी बाहिरी कुराले योगी बन्न सकौँला र? हाम्रा आश्रम धनी भएर, हाम्रा महँगा गाडी भएर, हाम्रा यात्राहरूमा हेलिकप्टरले पुष्प वृष्टि गरेर, हाम्रा लुगाहरूमा विभिन्न साधुका जस्ता आकृति देखिएर, हाम्रा दारी कपालहरूमा साधुका जस्ता आकृति देखिएर, हाम्रा नाम र उपमा नामहरूमा योगीका, साधुका, सन्तका दृश्यहरू देखिएर के हामी भित्र योग र सन्तत्व विकसित होला? या तो भन्दा मुख्य कुरा आफूभित्रको खोज, आफूभित्रको सम्भावनाको खोज, आफूभित्रको त्यो अनादि सत्ताको खोज, आफूभित्रको त्यो परम सत्यको खोज मूल्यवान होइन र? यसका निम्ति के हामीले अब अभ्यास गर्न ढिलाइ गर्नु हुन्छ र? हरेकले आजै साँझ यो कार्यक्रम पछि कमसे कम पनि सुत्नुभन्दा अगाडि आफैले आफैलाई प्रश्न गरौँ, म को हुँ? मेरो कर्तव्य के हो? म यो संसारमा किन आएको हुँ? कमसे कम यति त प्रश्न गरौँ जसले जीवनलाई एउटा जीवन्त बनाउन सकोस्, जीवनलाई एउटा उत्सवमय बनाउन सकोस्, आनन्दमय बनाउन सकोस् र जीवनको सुन्दरता बाहिरतिर प्रकट हुन थालोस्। यो मैले यहाँहरूका अगाडि आज मैले निवेदन गर्न चाहे। यो मैले किन पनि भन्नुपर्ने भयो भन्दा अहिले हामी पछिल्लो समय योगको चर्चा हुन थालेको छ। यस्तो विषम परिस्थितिमा पनि, लकडाउनका बीचमा पनि हामीले यी विभिन्न किसिमका भर्चुअल माध्यमहरू होलान्, अरू इन्टरनेटका माध्यमहरू होलान्, या यस्तै जुम र अन्य विधि प्रविधिका माध्यमहरू होलान्, या फेसबुकहरू होलान्, युट्युबहरू होलान्, विभिन्न विधि विज्ञान को जीवन पद्धतिका बारेमा बोलिरहेका छौँ भन्दा यो विश्वभरि भइरहेको छ। यस्तो विषम परिस्थितिमा पनि विश्वभरिका मान्छेहरूले अन्तर्राष्ट्रिय योग दिवसलाई आफै एक्लै पनि मनाउनु पर्छ भनेर लागिरहनु भएको छ। हो, यो बेलामा हामीले अब योगको यो जीवन्त विश्वव्यापीकरणलाई अब एउटा निश्चित दिशा निर्देश गर्नुपर्ने जरुरत भएको छ। योगका निम्ति कुनै रूप रङ्गसँग जोडेर होइन, टाई सुट लगाएको मान्छे ध्यानस्थ भएको देख्न चाहन्छु म। टाई सुट भित्र पनि योग अवतरित हुनुपर्छ।
यहाँ लुङ्गी च्यादरमा मात्रै योग अवतरित हुने हो भन्ने सोचलाई बदल्नु पर्छ। बाहिरबाट हेर्दाखेरि एकदम मोडल जस्तो देखिने मेरा भाइ बहिनीहरू पनि भित्रतिर एउटा साधु र सन्तत्वको जीवन बाँचिरहेको देख्न चाहन्छु म। बाहिरतिर एकदमै पश्चिमा संस्कृतिका लुगाफाटोहरूमा अत्यन्त अत्याधुनिक लुगाफाटोहरूमा भएकाहरूको पनि हृदयभित्र योग अवतरित भएको देख्न चाहन्छु म। मैले मात्रै होइन, पक्कै पनि यहाँहरू सबैले त्यो चाहनुहुन्छ। र हामी जो जहाँ छौँ, जुन रूपमा छौँ, जुन स्वरूपमा छौँ, त्यहाँ योगलाई कसरी अवतरित गर्ने, योगको त जीवन्त शिक्षाबाट आफूभित्रका सम्भावनाहरूलाई कसरी प्रकटीकरण गर्ने। मानिस एउटा ठुलो रहस्यको केन्द्र हो। यसका हरेक रहस्यहरूलाई हामीले कसरी केलाउने, कसरी यसलाई अगाडि लैजाने र त्यो रहस्य नै रहेर हामीले यो संसारबाट बिदा लिन नपरोस्, हामीले हामी भित्रको रहस्य बुझ्न सकौँ। हाम्रो शरीरको रचना बुझौँ, शरीरको क्रिया बुझौँ, शरीरभित्र बुझौँ, मनको क्रिया बुझौँ, प्राणको रचना बुझौँ, प्राणको क्रिया बुझौँ, मन चेतनाको रचना बुझौँ, चेतनाको क्रिया बुझौँ, यो ब्रह्माण्डको रचना बुझौँ, ब्रह्माण्डको क्रिया बुझौँ, यसभित्र भएका रहस्यहरूलाई बुझौँ र जीवनलाई समुन्नत बनाऊ। योगले यही कुरा सिकाएको र यो कुरा गर्नका निम्ति निश्चित किसिमको वातावरण जरुरी छ। सात्विक भोजन, विशेषतः वनस्पतिजन्य भोजनहरू, राम्रो खालको खानपान रहन सहन जो चाहिँ हाम्रो शरीर मन चेतनालाई विकसित गर्न सक्छ, त्यस्तो किसिमको खानपान रहन सहन र जीवनशैली त चाहिन्छ। तर पनि अन्य कुराहरूलाई पनि विचार पुर्याउँदै हामीले एउटा योगको जीवनशैली जिउनु परेको छ। यो कुराका निम्ति हामीले सङ्कल्प गरौँ। अब आजकै दिनबाट सङ्कल्प सुरु गरौँ र घरैमा योग, परिवारका साथ योग, यो अभियानलाई विश्वव्यापी बनाऊ। यो अभियान अत्यन्त राम्रो छ। हरेक घरले घर बनाउँदा म त अब यो कुरा नगर विकासलाई पनि भन्नेवाला छु कि अब घरको नक्सा पास गर्दा छतमा एउटा योग कक्ष पनि निर्माण गर्नुपर्छ भनेर भनोस् नगर विकास। यदि अहिंसक समाज निर्माण गर्ने हो भने, यदि स्वस्थ दीर्घजीवी समाज निर्माण गर्ने हो भने, यदि मानिस अति मानवीय चेतनाबाट विकसित मान्छे निर्माण गर्ने हो भने, एउटा विश्वविख्यात वैज्ञानिक निर्माण गर्ने हो भने, ऋषि निर्माण गर्ने हो भने, अब घरलाई योग मन्दिर बनाउन जरुरी छ। यो अभियानमा मैले आज यहीँबाट योग प्रेमी समूहलाई पनि मैले यो कुरा राख्न चाहे। अब हाम्रो अभियान व्यक्ति व्यक्तिलाई जगाउने हो, घर घरलाई जगाउने हो। घरका हरेक बच्चाहरू आफ्ना बुवा आमाहरूले छतमा गरेका योगका क्रियाकलाप देखेर आकर्षित भएर 8 बजेसम्म सुत्ने बच्चाहरू 5 बजे उठेर छतमा पुगुन्, केही नभनिकन पुगुन्। हामीलाई देखेर उनीहरू बदलियौन्, हामीलाई देखेर उनीहरूभित्र एउटा चिन्तन विकसित होस्। यदि यस्तो गर्न सकियो भने एउटा उल्लेखनीय कार्य हुनेछ भन्ने मलाई लागेको छ। र अर्को कुरा, अब अहिले हामी योग भन्ने बित्तिकै धेरै जसो आसन र प्राणायाममा केन्द्रीकृत छौँ। अब यसबाट अलिकति योगका अन्य विधाहरू, अन्य विधि प्रविधिहरूतिर पनि हामी अगाडि बढ्नु जरुरी छ। यो कालखण्डमा यदि हामीले सुरुवाती अवस्थामै केही कुराहरूलाई ध्यान दिएनौँ भने हाम्रो योगको जीवन पद्धति भने जस्तो राम्रो नहुन पनि सक्छ। यो मैले किन भनेको भन्दा, योगमा सबैभन्दा महत्त्वपूर्ण प्रारम्भिक कुरा भनेको एम नियम हो। यो कुरालाई ध्यान दिन जरुरी छ, जसलाई अहिले हामीले छोडेका छौँ। यसले हामीलाई व्यक्तिगत अनुशासन र सामाजिक अनुशासन सिकाउँछ। दोस्रो महत्त्वपूर्ण कुरा भनेको योगमा सत्कर्म हो। त्यो सत्कर्मलाई हामीले छोडेका छौँ। सत्कर्मले शरीरभित्र भएको विजातीय पदार्थलाई, विषाक्त पदार्थलाई, मललाई निकालेर निर्मलीकृत गर्छ। केवल शरीर होइन, शरीर र मनलाई
दुवैलाई निर्मलीकृत गर्छ। अब निर्मलीकृत नभएको शरीर, दूषित मन योगको अभ्यासमा गयो भने पनि त्यो राम्रो योगको अभ्यासले पनि नराम्रो प्रभाव देखाउन थाल्छ।